निर्वाचन आयोग पदाधिकारी विहीन भएको अवस्थामा पनि निर्वाचन गराउन सकिन्छ कि सकिन्न कर्मचारीका भरमा होइन यो एउटा कुरा अझै तपाईँलाई म प्रश्न पार्दैउँ कि भने हामी कहाँ निर्वाचन आयोगले पटक पटक नेपाल सरकारलाई अनुरोध पनि गरेको छ कि एउटा निर्वाचन सेवा आयोग हाम्रो छुट्टै होस् न हामी कहाँ आयोगको कर्मचारी सचिव या ससचिव उपसचिव या सेक्सन अफिसर जुनसुकै कर्मचारी निर्वाचन आयोगमा एकचोटि आइसकेपछि रिटायरमेन्ट नहुन्जेलसम्म उहाँ आयोगमा बस्नुपर्ने हुन्छ यसले के हुन्छ क्यापेसिटी बिल्डिङ हुन्छ र इन्स्टिट्युसनल मेमोरी हुन्छ त्यो एउटा सिस्टम डेभलप भइसकेपछि आयोगमा आयुक्तहरू एकजना मात्रै भए पनि होइन या दुईजना मात्रै भए पनि या पाँचैजना भए पनि त्यति बेलासम्म त्यो काम गर्न अप्ठ्यारो हुँदैन तलदेखि माथिसम्म सबै कुराहरू सिस्टममा हुन्छ जस्तो इन्डियामा छ नि त अब हामी कहाँ के छ भने मैले नि यहाँ पाँच वर्ष छ वर्ष अब लाग्यो दुई तिन दिन बाँकी छ यो समय अवधिभित्रमा देखेँ मैले पाँचवटा सचिव जुन छ आए गए अब भन्नुहोस् त ससचिव कति आए कति गए उपसचिव कति आए कति गए अब यो कारण यसले के हुन्छ भने इन इन्स्टिट्युसनल मेमोरीको जुन मैले कुरा गरिराखेको छु त्यो अलिकति ग्याप हुन्छ नि त त्यो ग्यापले गर्दाखेरि न त यहाँ कर्मचारी पर्मानेन्ट छ न त आयुक्त हुन्छ त्यसकारण इलेक्सन विल बी भेरी हार्ड टु म्यानेज ए नो बटी आई थिङ्क इन्टरनेसनली क्रेडिट हुनलाई अलिकति अप्ठ्यारो हुन्छ र अर्को कुरा इलेक्सन कमिसनर भएन भने हाम्रो नेपालको अन्तिम संविधानले इलेक्सन विदााउट कमिसनरको कल्पना गरेको छैन देयर मस्ट बी कमिसनर टु टेक सम डिसिजन है त्यस कारण हुनै पर्छ त्यहाँ अब कमिश्नर भएन भने कर्मचारीलाई त्यो बाटो इलेक्सन हुन सक्दैन क्लियर क्लियर कुरा हो भनेपछि यो छब्बिस गते पछाडि पदाधिकारी विहीन आयोग भइसकेपछि पहिला था। आयोगमा पदाधिकारी नियुक्त नगरिकन निर्वाचनको कुनै पनि कुरा नगरे हुन्छ सरकारले सरकारले सबै कुरा गर्दा हुन्छ नि त्यो सँगसँगै प्याकेजमा यो पनि आउँछ नि त अब जस्तो कि मिति घोषणा गर्ने संविधान ऐनमा आवश्यक संशोधन गर्ने त्यो सँगसँगै त नियुक्तिको पनि कुरा गर्दा हुन्छ नि त त्यसमा अब सबै कुरा गरिदिने नियुक्ति नगर्ने यो सबै कुरा सब के छ भने एकअर्कासँग जोडिएको छ चेन छ चेनअप छ सबै कुरा भइदियो पनि पदाधिकारी पनि हुँदैन पदाधिकारी मात्रै भएर पनि पाँचजनाले हामीले जेठको चौसठी साल जेठमा निर्वाचन गराउने गरेका थियौँ नि त हो त्यस के भने सबै थोक हुँदा पदाधिकारी भएन भने हुँदैन पदाधिकारी मात्रै भएर पनि ऐन संविधान कानुन हुँदैन भने हुँदैन ऐन संविधान कानुन र पदाधिकारी भएर पनि दलीय सहमति भएन भने हुँदैन अझ फेरि यो हाम्रो यो नेपालमा चाहिँ यो चुनावका लागि के चैत वैशाख जेठ के कार्तिक वंशिर भनेर किन त्यसरी अब यो यो के भने यो हाम्रो देशको भूगोल एटी थ्री पर्सेन्ट ल्यान्ड जुन छ कभर्ड बाई हिमालयन माउन्टेन्स समयलाई थाहा छ त्यसमा पनि एक्सट्रिम स्नोफल एरिया जुन छ नि हाम्रो करिब करिब सोह्रवटा डिस्ट्रिक्ट पर्छन् त्यसमा पनि अन्ठाउन्नवटा बिडिसी यस्तो छ कि जहाँ हामीले माघसम्म मात्रै जानै सक्दैनौँ पिपुल माइग्रेट फ्रम भिलेजेस टु द ताराइपुर यो हुन्छ त्यो इम्पिटी हुन्छ त्यो एरिया हुन्छ त्योवटा अवस्था छ र हाम्रो अब जाने हो भने जेठमा एक्सट्रिम हट हुन्छ फोर्टी फाइभसम्म तपाईँको टेम्परेचर पुग्छ मधेसमा हो त्यस कारण यी यी जियोग्राफीले विचार गर्दाखेरि टेम्परे सबभन्दा नर्मल महिना भनेको अप्रिल मे नै हो एक्सेप्टेबल हो सबैको लागि किनकि इलेक्सन भनेको क्याम्पेन हुन्छ नि त मोभमेन्ट हुन्छ नि पिपुल्स मोभमेन्ट हुन्छ त्यो एकदम धेरै वेदर फ्रेन्डली भएन भने त्यहाँ फेरि गएर लु लागेर पनि मान्छे मर्छ नि त होइन तर त्यो त्यस कारणको अप्रिल मे इज द बेस्ट सिजन इलेक्सनको लागि अर्को के रहेछ कार्तिक मन्सिर भनेको कुरा जुन छ त्यो हार्भेस्टिङ सिजन हुन्छ र त्यो हाम्रो किसानको लागि र पर्वतिहारको पनि बेला हुन्छ त्यसकारण त्यो बेला पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ म्यानेज गर्नलाई इलेक्सन म्यानेजमेन्टको दृष्टिकोणले कार्तिक मनसिर कुनै अप्ठ्यारो छैन तर किनभने पिपुल्स पार्टिसिपेसन भोटर्स पार्टिसिपेसन यो महत्त्वपूर्ण कुरा हो नि त होइन अब भोटर हाम्रो भलन्टियर जान्छ एजुकेसन लिएर पुरै मतदाताको हाउस होल्डको घरमा जान्छ त्यहाँ अनि त्यो भन्दाखेरि अँ मलाई फुर्सद छैन म अब धान काट्न जान्छु गाउँ बोल्न जान्छु भने भने त मिनिङ भएन हजुर अर्को कुरा एउटा यो निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउनका लागि यो विद्युतीय मतदान प्रणाली अवलम्बन गर्ने तयारी पनि गरिरहेको थियो र अब गत संविधान सभाको निर्वाचनमा केही ठाउँमा त्यो प्रयोग पनि भएको थियो अहिले आयोगले कि देशभरि त्यो तयारी भेरी सरी टु जो यसलाई डिस्क्लोज गर्नलाई म आइएम भेरी सरी है के हो भने निर्वाचन आयोगले वास्तवमा काठमाडौँमा हामीले एउटा गरियौँ एउटा काठमाडौँ नम्बर क्षेत्रमा छवटा उपनिर्वाचनमा पनि विद्युतीय मतदान यन्त्र प्रयोग गरियौँ बहुत सफल भयो र अहिले हामीले निर्वाचन आयोगले आगामीको पार्लिमेन्टी इलेक्सन या कन्स्टिट्युसन एसेम्ब्लीको इलेक्सन या जुनसुकै इलेक्स राष्ट्रिय स्तरको निर्वाचनमा इभिएम प्रयोग गरौँ भनेर निर्णय पनि गरेका छौँ हामी र यसको लागि व्यवस्थापन महत्त्वपूर्ण कुरा हो रिसोर्स म्यानेजमेन्ट त्यसको लागि पनि हामीले रिसोर्स कति लाग्छ होइन सबै कुराहरू हाम्रो ब्यालेट युनिट कन्ट्रोल युनिट टोटलाइजर य ब्याट्री सबै कुराहरूको लागि हामीले अब के गर्ने त किन्ने हो त भने यो योबाट अप्ठ्यारो कुरा हो वर्ल्ड वाइड यसको इन्टरनेसनल ग्लोबल टेन्डरमा जानुपर्ने हुन्छ इट इज भेरी डिफिकल्ट सिलेक्सन गर्नलाई फेरि किनकि सबै टेक्निकल आस्पेक्टहरू हामी सबैलाई जानकारी पनि छैन तर मोस्ट फ्रेन्डली र कन्भिनियन्ट भनेको इन्डियन मेसिनको लागि हामीले लिएका छौँ किनकि योभन्दा पास्ट एक्सपिरियन्स जुन तपाईँ भन्नुभयो इन्डियन मेसिन नै थियो हाम्रो ल त इन्डियन मेसिनको लागि हामीले अनुरोध गरौँ अनुरोध गर्दाखेरि हामीले के अनुदानमा प्राप्त गर्ने प्रयास गरौँ त्यसको लागि नेपाल सरकारले पनि अनुरोध गर्यौँ हामी नेपाल सरकारले आफ्नो तर्फबाट जुन छन् प्रयासहरू गरेर अब पठायो पठाइसकेपछि इन्डियाबाट जुन अहिले हामीलाई जुन पत्र प्राप्त भएको छ द्याट इज नट होपुल त्यसलाई अब त्यो कन्डिसनमा हामीले इभीएम मेसिनलाई प्रयोग गर्न सक्ने अवस्था अब देखिँदैन त्यस कारण आगामी इलेक्सनमा हामीले ब्यालेट पेपरमै जानुपर्ने बाध्यता छ अहिले हामीले जुन चाहिँ यो ब्यालेट पेपर मार्फत निर्वाचन गराउँदाखेरि निष्पक्ष भएन भन्ने कुरा आइरहेको थियो र अब आगामी निर्वाचनमा पनि कुनै त्यो एकदमै निष्पक्ष नै हुन्छ भन्न त के के भने यो सबै कुरा हो भने पोलिटिकल ट्रस्टमाथि कुरा हो हेर्नुहोस् युएसए को जस्ट नभेम्बर सिक्सको इलेक्सन अब्जर्भेसन गर्न जाँदाखेरि इट वाज भेरी प्लेजेन्ट इन्ट्रेस्टिङ एउटै ब्यालेट पे, पेपर एउटै पोलिङ स्टेसनमा ब्यालेट पेपरको पनि प्रयोग हुन्छ मेसिनको पनि प्रयोग भइराखेको छ एट द सेम टाइम कास्ट पनि र काउन्टिङको लागि पनि त्यहाँ ड्रप गरेर जान्छन् मान्छे है अब के हो भने त्यो पोलिटिकल ट्रस्टको कुरा हो त्यसको के भने अब जापान जस्तो टेक्निकली हाईली डेभलप्ड कन्ट्रीमा पनि पेपर ब्यालेटहरू छन् विश्वमा धेरैजसो देशहरूले पेपर ब्यालेटको प्रयोग गरिराखेको अवस्था छ हामी कहाँ अब इन्डियाले गरेको छ इभिएम प्रयोग अब एस्ट्याब्लिस डेमोक्रेसीको रूपमा छ हामी कहाँ एउटा ट्रान्सनल डेमोक्रेसी छ हामीले पनि यसलाई प्रयास गरौँ र फिर फिरफेयर इलेक्सनको आधारभूत कुरा हो नेपाल जस्तो देशको लागि प्रयास गर्दाखेरि हामीले विगतको अनुभवको आधारमा नै अगाडि बढ्ने कोसिस गऱ्यौँ तर के भने हामीसँग साधन स्रोत त छैन नि त हामीले साधन स्रोत स्रोतको लागि हामीले अरू देशमाथि निर्भर हुनुपर्छ त्यो निर्भर हुनको लागि अब अरू देशहरूले अरु सहयोग गरिदिएन भने त हामीले यो ब्यालेट पेपरमा पनि जानुपर्ने हुन्छ र दुई हजार चौसठी सालको जुन छ नि एउटा निर्वाचन क्षेत्र बाहेक त सबै निर्वाचन क्षेत्रमा त ब्यालेट पेपर नै प्रयोग गरियो तर सबै एक्सेप्टेड भयो नि त त्यस कारण एक्सेप्टेन्स भन्ने कुरा जुन छ ब्यालेट पेपरमा हुँदैन भन्ने कुरा छैन नि त दुई हजार पन्ध्र सालको पार्लिमेन्ट इलेक्सनको उदाहरण लिनुहोस् तपाईँ त्यति बेला पनि ब्यालेट पेपर थियो अडतालिस सालमा पनि भयो एकाउन्नमा उनी छप्पनमा भयो अहिलेसम्म हाम्रो देशमा पनि ब्यालेट पेपर जुन छ यही प्रयोगमा छ यही अभ्यासमा छ र इजी पनि फिल हुन्छ यसमा मान्छेहरूलाई हजुर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अब आगामी वैशाखमा अन्त्यसम्ममा निर्वाचन गराउनका लागि निर्वाचन आयोगका तर्फबाट सरकारलाई कुनै त्यस्तो सुझाव यहाँको के छ हामी सरकारलाई के सोध्न चाहन्छौँ भने हाम्रो बहिर्गमन हुनुभन्दा अगाडि निर्वाचन आयोगको अपेक्षा जुन छ बहिर्गमन हुनुभन्दा अगाडि हाम्रो संविधान संशोधन संविधान सभा सदस्य निर्वाचन ऐन दुई हजार चौसठी जुन कि जगाउनु पर्ने हो त्यो जगाइदियोस् र निर्वाचन आयोगलाई पदाधिकारविहीन अवस्थामा नहोस् जसले गर्दाखेरि ऐन कानुन सबै भए तापनि हामी आयोगमा आयुक्तको निर्णय भएन भने आयोगको निर्णय भएन भने मतदाता नमावली सङ्कलन जुन कार्यक्रम छ त्यो प्रभावित हुन जान्छ त्यो प्रभावित भयो भने त्यसको असर जुन छ वैशाखी लाग्छ हुनुपर्छ त्यस कारण तत्कालै हामीले गर्न सक्ने बजारबाट किनेर ल्याउन सक्ने सामानको लागि प्रब्लम बुझाइन तर मतदाता नवावली बजारबाट किनेर ल्याउन सकिँदैन त्यसकारण हाम्रो नेपाल सरकारसँग अनुरोध के छ भने तपाईँ सबै दलका मित्रहरूले दलहरूले वैशाखको निर्वाचनको रट लगाइराख्नु भएको छ भने किन वैशाखको निर्वाचनलाई सफल पार्नको लागि एकजु भएर आइराख्नु भएको छैन त्यो काउज के हो त्यसलाई फाइन्ड आउट गरेर त्यो रेमेडी गर्नुहोस् तपाईँ र सबै सहमति गरेर अविलम्बै वैशाखको निर्वाचन गर्नुहोस् यो नै हाम्रो एउटा अनुरोध छ नेपाली जनता जस्तै र निर्वाचन आयोगलाई आयुक्त विहीनको अवस्थामा नपार्नुहोस् यो इन्टरनेसनली डिस्क्रेडिट हुने अवस्था हुन्छ धन्यवाद यति नै छु हजुर धन्यवाद यहाँसम्म आइदिनु भयो आफ्नो विचार विचारले प्रश्नसँग राखिदिनु यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ कुलचनजीदी तपाईँले मौका दिनुभयो यसको लागि धन्यवाद It's a TTV presentation.